यो 8 महिना 2 गतेको 2 तारिकको चाहिँ म यो चाहिँ 29 मिनटमा सकाइसक्छु। लाइभ टेस्ट एन्ड रिजल्ट पनि हेरौँ है त कति आउँदो रहेछ। द क्लाइमेट चेन्ज अफ द नेपाल क्लाइमेट डिभाइड इन्टु कति पार्टमा? क्लाइमेट नेपालको 5 पार्टमा। 5 के सब ट्रपिकल, वार्म, कुल, अल्पाइन एन्ड टुन्ड्रा। हुक्का हो कि कुन फ्यामिली राजवंशी समुदायको फेस्टिभल हुक्का हो कि? 3 लेभल अफ प्लानिङ भनेको टप, मिडल र बटम भइहाल्यो। टप, मिडल र बटम। विच अफ द फलोइङ इज द करेक्ट इन अर्डर टु डिस्टिङ हामी द लोएस्ट लिटरेसी रेट। लोएस्ट लिटरेसी रेट भनेको चाहिँ रौतहट, महोत्तरी, सर्लाही, हुम्ला। रमसहु, रौतहट, महोत्तरी, सर्लाही, हुम्ला। अलुवेल सोल इज फाउन्ड इन तराईमा पाइन्छ नि अलुवेल सोल त। काठमाडौँमा लुकस टरान पाइन्छ। डिस्ट्रिक्ट अफ द ब्ल्याक बक हेभ बिन प्रोटेक्टेड। ब्ल्याक बक भनेको कृष्णसार कुन जिल्लामा? बर्दियामा रहेको छ। पृथ्वीनारायण शाह डाइट कहाँ मऱ्यो? पृथ्वीनारायण शाह नुवाकोटको देवीघाटमा चाहिँ पृथ्वीनारायण शाह मरे। द फर्स्ट इलेक्टेड प्राइम मिनिस्टर अफ द नेपाल आफ्टर प्रोगुमुलेसन अफ द कन्स्टिट्युसन फ्रम द कन्स्टिट्युसनल एसेम्ब्लिज। संविधान सभाबाट संविधान जारी भइसके पछाडि चाहिँ नेपालको उसमा चाहिँ कतिजना फर्स्ट इलेक्टेड प्राइम मिनिस्टर चाहिँ को थियो भनेर सोध्छ। यसको लागि हामीले केपी शर्मा ओली भएको थिए। द प्राइम मिनिस्टर टेन्युर डिड द प्लान डेभलपमेन्ट स्टार्ट। प्लान डेभलपमेन्ट नेपालमा कुन? टङ्क प्रसाद आचार्य 2013 साल वैशाख 1 गतेदेखि टङ्क प्रसाद आचार्यको पालामा। फर्स्ट कन्ट्री टु साइन द एजेन्डा एकासन प्रसारण गर्ने पहिलो देश भनेको त हाम्रो चाइना भइहाल्यो। हु इन्भेन्टेड द बल पोइन्ट पेन भनेको कसले? बिर्लो ब्रदर्सले। विच अफ द फलोइङ आर द प्रिन्सिपल अफ द साग। साग भनेको चाहिँ एउटा सल्भेरिनिटी हुन्छ, अनि त्यस पछाडि अर्को टेरिटोरियल इन्टिग्रिटी हुन्छ, अर्को पोलिटिकल नन इन्टरफेरेन्स हुन्छ। अल अफ द एबभ भन्ने भइहाल्यो। द युनाइटेड नेसन जेनरल एसेम्ब्ली ह्याज डिक्लेयर 2023। युनाइटेड नेसनको जेनरल एसेम्ब्लीले 2023लाई के को रूपमा डिक्लेयर गर्यो भनेर भन्दाखेरि इन्टरनेसनल इयर अफ द फ्रुट्स एन्ड भेजिटेबल्स। इन्टरनेसनल इयर अफ द फ्रुट एन्ड भेजिटेबल। फन्डामेन्टल राइट हेज बिन डिक्लेयर इन पार्ट 3 मा रहेको छ। विच इज नट द फन्डामेन्टल राइट अन्डर द कन्स्टिट्युसन अफ नेपाल। नेपालको संविधानमा चाहिँ फन्डामेन्टल राइट्समा चाहिँ कुन पर्दैन भनेको छ? राइट टु कन्भर्जन अफ द रिलिजन। According to the Constitution of Nepal, they will be the member in the judical committee formed by the local level. Judical committee formed by the local level मा कतिजना हुन्छ भन्दाखेरि 3 जना हुन्छन्। 3 जना हुन्छन्। उपमेयरको अध्यक्षतामा बसेको हुन्छ 3 जना हुन्छ। द मिनिमम एज रिक्वायर्ड फर द इन्टर्निङ इन्टु द ग्याजेटेड पोस्ट अफ द गभर्नमेन्ट अफ नेपाल। द मिनिमम एज रिक्वायर्ड फर द इन्टर्निङ द ग्याजेटेड पोस्ट। ग्याजेटेड पोस्टमा इन्टर हुनको लागि नेपालमा कति मिनिमम इयर्स लाग्छ भन्दाखेरि 21 इयर्स लाग्छ। विच अफ द फलोइङ आर द टुल्स अफ गुड गभर्नेन्स। गुड गभर्नेन्सको टुल्सहरू भनेको सोसल अडिट एन्ड सेपरेसन पावर हो कि, सिटिजन चार्टर हो कि, राइट टु इन्फर्मेसन हो कि? अल अफ द एबभ भइहाल्यो। द फर्स्ट स्टेप अफ द पोलिसी प्रोसेस मोडल इज टिपिकल्ली के हो? फर्स्ट स्टेप अफ द पोलिसी भनेको एजेन्डा सेटिङ हुनुपर्छ। विच अफ द फलोइङ इज नट द क्यारेक्टरिस्टिक्स अफ द म्यानेजमेन्टको क्यारेक्टरिस्टिक्स डाइनामिक हुन्छ। त्यस पछाडि गोल ओरिएन्टेड हुन्छ, युनिभर्सल इन नेचर हुन्छ, तर सिङ्गल मेन एक्टिभिटी चाहिँ हुँदैन। त्यस पछाडि हामी जाउँ साइकोलोजिकल सेक्युरिटी, त्यस पछाडि सोसल स्टिम, अनि सेल्फ एक्चुअलाइजेसन। यो 5 लेभलहरू के हुन् भन्दाखेरि चाहिँ मास्लोको है, मास्लो हायरार्की निड अफ मोटिभेसन हो। द प्लानिङ कमिसन अफ नेपाल। नेपालको प्लानिङ कमिसन चाहिँ के हो भन्दाखेरि एडभाइजरी बडी। प्लानिङ कमिसन सधैँ एडभाइजरी बडी हुन्छ। द बजेट इन विच द रेभिन्यू इज इक्वल टु द एक्सपेन्डिचर। रेभिन्यू चाहिँ एक्सपेन्डिचरसँग बराबर छ, त्यसलाई हामी के भन्छौँ त? ब्यालेन्स बजेट भन्छौँ। क्यापिटल रेभिन्यू चाहिँ इक्वल टु द एक्सपेन्डिचर छ भने ब्यालेन्स बजेट भन्छौँ। वाट इज द इलेक्ट्रिसिटी जेनेरेसन क्यापेसिटी अफ द दुधकोश रिजर्भर हाइड्रो पावर प्रोजेक्ट। दुधकोश रिजर्भर हाइड्रो पावर प्रोजेक्टको चाहिँ इलेक्ट्रिसिटी जेनेरेसन क्यापेसिटी कति रहेको छ भन्दाखेरि 670 मेगावाट रहेको छ। 670 दुधकोशी इलेक्ट्रिसिटी जेनेरेसनको चाहिँ 670 मेगावाट। विच टिम्स द फर्स्ट इरेगुलर म्याच। पहिलो म्याच एनपिएलको विराटनगर किङ्स वर्सेस जनकपुर बुल्स। त्यस पछाडि कम्प्लिट द प्याटर्न सिरिज भनेको छ एबिसिए, अनि फेरि एबिसिए, अनि फेरि एबिसिए, अनि फेरि एबिबिसी, अनि फेरि सी अनि ए, सिसिए भनेर चाहिँ यो हुने भयो। एरेन्ज गर्ने सानोबाट ठुलो मस्किटो हुने भयो। सबभन्दा सुरु मस्किटो क्याट भनेपछि 3, 2, 4 and 5, 3, 2, 4 and 5 हुने भयो। आर्किटेक्टको बिल्डिङ भनेपछि स्कल्पचरले के गर्ने गर्छ भन्दाखेरि चाहिँ स्ट्याचु बनाउने काम गर्छ। आर्किटेक्टको बिल्डिङ भएपछि स्कल्पचरले स्ट्याचु बनाउने काम गर्छ। इन अ सर्ट एन्ड कोड ल्याङ्ग्वेज रुटिङ इज रिटन एज भिएमआरजिएफएलआई भनेपछि क्युरिलिटी चाहिँ कसरी
क्रुएल्टी चाहिँ कसरी लेख्न सकिन्छ भनेको छ यसलाई चाहिँ हामीले युपिभी जेड अनि त्यस पछाडि सिएलआर। यो चाहिँ कसरी भन्दाखेरि एबिसिडी चाहिँ आजकल एम छ अनि फेरि मुनिबाट चाहिँ यानोपी क्युआरएस टिबिडब्ल्यू एक्सआइजेड चाहिँ अपोजिट लेटरको कोडिङ डिकोडिङमा अपोजिट लेटर हो। ठ्याक्क सुरुको तिनवटालाई गर्ने पछाडिको तिनवटासँग मिल्ने फेरि अपोजिट फेरि बिचको टीको उल्टो राख्ने त्यसपछि आइएनईको उल्टो। यहाँ चाहिँ अब के हुन्छ भने ए को उल्टो जेड हुन्छ, बी को उल्टो वाई हुन्छ, सी को उल्टो एक्स हुन्छ, त्यस पछाडि डी को उल्टो यु हुन्छ, भी हुन्छ, डी को उल्टो भी अनि ई को उल्टो यु अनि त्यस पछाडि एफ को उल्टो यु हुन्छ, त्यस पछाडि डी को उल्टो डब्लु हुन्छ, त्यस पछाडि जी को उल्टो टी हुन्छ, त्यस पछाडि एबिसिडी एच को उल्टो भनेको चाहिँ हर्कस एसबाट एस हुन्छ, त्यस पछाडि आई को उल्टो एन हुन्छ, जे को उल्टो पी हुन्छ, त्यस पछाडि जङ्गल क्विन जे को उल्टो क्यु हुन्छ, त्यस पछाडि के को उल्टो पी हुन्छ, त्यस पछाडि के एलबाट यलको उल्टो पी भनेपछि ओ एलको उल्टो ओ हुन्छ, त्यस पछाडि एमको उल्टो एन हुन्छ। यसरी हाम्रो मिलेको हुन्छ। कोजमेन चुज द अडमेन आउट भनेको के हुन्छ बिआर लाइन चाहिँ त्यहाँदेखि कार्निभरसमा पर्ने भयो। त्यस पछाडि यो भनेको चाहिँ त्यो इन्टरमिडिएट द लाइट टु भिरा भइहाल्यो। द मर्निङमा चाहिँ सूर्य स्टार्टिङ द फेसिङ पोल्स द स्याडो अफ द पोल्स राइटमा पर्छ भने उसको राइटमा पर्छ भन्नुको मतलब उसले कता फर्केको छ भन्दाखेरि उसको स्याडो इस्ट वेस्ट नर्थ साउथ, उसको स्याडो उसको राइटमा पर्छ भन्नुको मतलब त इस्ट वेस्ट नर्थ साउथतिर फर्केको हुनु पऱ्यो। त्यस पछाडि क्वालिटी ह्याभ द प्राइस ट्याग इन्डिया इज एलोकेटिङ द लट्स अफ फन्ड इन एजुकेसन भनेपछि अनि सेकेन्डमा चाहिँ इन्डिया इज एलोकेटिङ लट अफ फन्ड, स्टेटमा चाहिँ क्वालिटी एज प्राइस ट्याग भनेपछि के भन्न सक्यो अब हाम्रो कन्क्लुजन क्वालिटी अफ द एजुकेसन इन इन्डिया वुड इम्प्रुभ हुन्छ। त्यस पछाडि फन्डिङ एलोन क्यान इन्हेन्स द क्वालिटी अफ एजुकेसन ओन्ली फर्स्टमा छ कम्प्युटर 1 2 3 एन्ड 10 1 जा 1 को स्क्वायर प्लस 1 भनेको 2 को स्क्वायर माइनस 1 भनेको 3 को स्क्वायर प्लस 1 भनेको 10 को स्क्वायर माइनस 1 भनेको 10 को स्क्वायर माइनस 1 भनेको 99 हुने भइहाल्यो। 1 4 3 भनेपछि अनि 5 3 4 र 3 4 माइनस 1 गऱ्यो भने 4 माइनस 1 को स्क्वायर गऱ्यो भने 4 माइनस 3 को स्क्वायर गर्ने 1 को स्क्वायर भनेको 1 भएर 5 माइनस 3 भनेको 2 को 5 माइनस 3 भनेको 2 को क्युब चाहिँ है सरी 8 हुने रहेछ। अडमेन आउट भनेको छ 445 241 त्यति पछाडिबाट 4 दुना 8 9 10 11 11 दुनी 22 23 24 25 25 दुनी 50 46 मिलियन। एभरेज एज अफ द 18 मिनट्स इन्क्रिज बाई द 2 इयर्स भन्दा 2 एज भने 21 र 23ले कति हुन्छ 21 र 23ले 44 हुन्छ भनेपछि द रिप्लेस बाई द 2 मेन। अब 8ले चाहिँ बढेको छ अरे भनेपछि जम्मा कति बढ्यो भन्दाखेरि एज 8ले भने 8 दुना 16 16मा 44 60 60 डिभाइड बाई 2 भनेको 30 हुने भइहाल्यो। द पर्सन हु लस 5% टु सेलिङ भनेपछि 1140मा 5% लस गर्यो भने 1140 डिभाइड बाई 0.95 गर्यो भने कति रुपियाँ रहेछ कतिमा किनेको रहेछ भने थाहा भइहाल्यो भने चाहिँ ठ्याक्क 1200मा किनेको रहेछ। वाट सुड द सोल्ड टु अन द 5% प्रफिट 1200को 5% प्रफिट भनेको कति हुन्छ 12 भने 60 भने 1260 भइहाल्यो। 25/25 भनेको 125 125 भनेको कति हुन्छ 25/100 25/100 भनेको 0000 625 अनि अगाडि पनि एउटा 0 हुने भइहाल्यो। त्यस पछाडि अर्को छ द स्यालेरी अफ द ए बिन सी एट द रेसियो अफ द 1 2 3 को द स्यालेरी अफ द बी इज सी टगेदर भने चाहिँ 2x + 3x = 5 = भने चाहिँ 12 5 60 5x 3ले 5x भयो अनि 1200 भयो द स्यालेरी अफ द सी कमेन्ट भने चाहिँ त्यस पछाडि 2 र 3 को 1 को चाहिँ कति भयो भन्दाखेरि 12 5 60 5 भनेपछि 12 12 12 1 12 12 दुनी 24 12 त्यहाँ 36 हुन्छ। त्यस पछाडि 12 1 12 12 दुनी 24 12 त्यहाँ 36 त्यो 3मा 1 घटेपछि कति हुन्छ 3मा 1 घटेपछि 200 भनेपछि यतापट्टि हुन्छ 200 कति पर्सेन्ट हुने भयो 36 बाहिर 2400 इएमआई भनेको 2400 डिभाइड बाई 1200 डिभाइड इन्टु 100 भनेको 12 दिनको 200 भयो। एबिएनसी र पिस अफ द वर्क भनेको 10 दिनमा कति भयो 19 मिनट एबिसी एन्ड क्यान द पिस अफ द वर्क दे स्टार्टेड द वर्किङ टुगेदर आफ्टर 4 days ए लेफ्ट
4 दिन पछाडि ए र सी अब एबिसीको एफिसियन्सी भनेको चाहिँ 1/10 हुने भइरहेछ अनि आफ्टर 4 डेज पछाडि ए लेफ्टमा बी र सी टुगेदर वर्क फर द नेक्स्ट 10 डेज भनेपछि अब फेरि 40 हाउ मेनी डे कम्प्लिट द वर्क भनेको छ एकले चाहिँ उसले 25 दिन लाग्ने भयो त्यस पछाडि यो त अब 21 त्यति भनेपछि 14 2,73,000 इन्टु 14/100 बाई 2,47,000 इन्टु 21/100 हुन्छ अब यो गर्दाखेरि 19/21 आउला सायद 19/21 आउला एउटा दुईटा तिनवटा चारवटा पाँचवटा फर्केका छन् एउटा मात्रै यता छ दुईटा मात्रै यता छ तिनवटा मात्रै यता छ भनेपछि 4 भनेपछि अब ल्यासनको 2 नम्बर भयो क्याल्कुलेसन एन्सर रिप्लेस त्यति त्यसको त्यस्तो भनेपछि यसको के हुने भयो यसको चाहिँ हाम्रो यो यसो विचार गर्दाखेरि मिरर इमेज बनिरहेछ भनेपछि यसको पनि यता हुन्छ यो माथि यस्तो एरो पक्का पनि यता गर्नुपर्छ भनेपछि 1 नम्बरै भइहाल्यो यहाँ क्लकवाइज एन्टी क्लकवाइज भनेपछि 2 नम्बरको मिलेन यो भनेको यो प्लस यो एड खल्ला एड भनेपछि 4 नम्बरको भइहाल्यो यो बिचमा भनेको चाहिँ 1 2 3 4 यो एउटा बराबर 8 वटा भन्छ किन 1 2 3 4 वटा अनि एउटा दुईटा तिनटा चारवटा 8 वटा 1 2 3 4 8 चौको 32 अब यो 33 34 35 36 37 38 39 40 वटा भनेपछि 40 वटा ट्रायंगल बन्यो अब स्क्वायर भनेको 1 2 3 4 वटा अनि यहाँ भित्र 1 2 3 4 वटा स्क्वायर चाहिँ कतिवटा सरी स्क्वायर भनेको 1 2 3 4 वटा एउटा दुईटा तिनटा मात्रै भन्यो नि त 7 वटा भनेपछि त्यो भइहाल्यो यसको मिरर इमेज ट्याक्कै यताबाट लाग्दाखेरि 4 नम्बर भइहाल्यो नि मिरर इमेज त ल अब यहाँ चाहिँ के एको अपोजिट के हुन्छ ई को अपोजिट टी पनि हैन सी पनि हैन ई पनि बी पनि हैन एफ पनि हैन भने चाहिँ पक्का पनि एको अपोजिट के हुने भयो त ई त हुने भयो आइडेन्टिफाई द क्रिकेट फुटबल कबड्डी वी प्ले अल 3 गेम तीनटै गेम खेल्ने स्टुडेन्टहरु भनेको के हो त अब द डायग्राम रिप्रेजेन्ट द स्टुडेन्ट हु प्ले द फुटबल क्रिकेट कबड्डी फुटबल क्रिकेट तीनटै खेल्ने भनेको यस भइहाल्यो द नर्मल कम्पोनेन्ट द फोर्स इन्क्लाइन द थीटा डिनोमिनेटर बाइ द मल्टिप्लाइङ फोर्स बाइ भनेको छ खासमा अब यो चाहिँ यफ साइन थीटा हुनुपर्ने म यहाँ साइन थीटा कस्ट एन्सरहरु यही लगाइदिन्छु ल अलि त्यस पछाडि द डेप्थ अफ द किप कन्स्टेन्ट फर द बीम अफ द युनिफर्म स्ट्रेन्थ द विच इज भेरी प्रोपोर्सनल टु द बेन्डिङ मोमेन्ट स्याम भनेको छ यो चाहिँ अब डेप्थ चाहिँ कन्स्टेन्ट भयो भने बेन्डिङ मोमेन्ट चाहिँ के हुन्छ भने युनिफर्म सेक्सन द विथ भेराइज प्रोपोर्सनालिटी द बेन्डिङ मोमेन्ट चाहिँ एमए हुने गर्छ द प्रोपर्टी अफ द मेटेरियल द्याट अलाउज रिटर्न द स्मल सेक्सन अन्डर द टेन्साइल भनेको चाहिँ हाम्रो के हुन्छ डक्टिलिटी हुन्छ एन युनिएक्सियल टेन्सन बिट्विन द प्लेन अफ द म्याक्सिमम सेयर स्ट्रेस इन द डिरेक्सन द टेन्साइल फोर्स भनेको कति युनिएक्सियल टेन्सन भनेपछि के हुन्छ फर्मुला भन्दाखेरि 1 माइनस साइन टु थीटा हुन्छ 1 माइनस साइन टु थीटा भने चाहिँ कति हुने भयो भन्दाखेरि साइन टु थीटा हुन्छ साइन टु थीटा भनेको साइन 90 हुँदाखेरि चाहिँ म्याक्सिमम हुन्छ नि त सिग्मा माइनस सिग्मा 1/2 अनि साइन टु थीटा भने चाहिँ कति 45 डिग्री राख्नुपर्छ द रेस अफ द स्ट्रेट नम्बर द फार इन्ड इन्च विथ द फार इन्ड इन्च भनेको चाहिँ 3i/l हुन्छ अनि फार इन्ड फिक्स भनेको 4i/l हुन्छ भनेपछि 3/4 हुने भइहाल्यो टु अभोइड द सेन्टरिङ एरिया द भेरी सर्ट लेग अब्जर्भेसन आर मेड बाइ द सर्ट लेग भेरी सर्ट लेगमा चाहिँ अब्जर्भेसन गर्नुपर्यो भने के हुन्छ फिक्सिङ द टार्गेट अफ द थेरोलाइट ट्राइपोड हुन्छ टु अभोइड द सेन्टरिङ इरान विथ द भेरी सर्ट लेग अब्जर्भेसन्स आर मेड बाइ द फिक्सिङ अन द टार्गेट अन द थेरोलाइट elimination curve between the tangent in the transition throughout its apex polar deflection angle भनेको चाहिँ del/6 खासमा यो 5/3 हुन्छ एपेक्समा सधैँ एंगल भनेको चाहिँ 5/3 बनाउँछ तर 5 भनेको के हो del/2 हो भने चाहिँ 5/6 भयो द प्रिन्सिपल अफ द सर्भिङ टु प्रिभेन्ट द इरर एक्युमुलेसन भनेको वर्किङ फ्रम द होल टु पार्ट 2 होला हैन है होल टु पार्ट भयो द भर्नियर स्केल डिभिजन इज लङ्गर देन द प्राइमरी स्केल भनेको चाहिँ भर्नियर रेट्रोगेट भर्नियर स्मलेस्ट डिभिजन चाहिँ लङ्गर देन द प्राइमरी स्केल छ भने भर्नियर रेट्रोगेट भन्छ द मेथड अफ रिभर्सल भनेको के हुन्छ चेक इफ द पार्ट आर ट्रुली प्यारलल परपेन्डिकुलर चेक इफ पार्ट्स आर ट्रुली प्यारलल परपेन्डिकुलर रिभिल्स द इरर्नमस रिलेसनशिप बोथ एन्ड बी हुने भयो अर्को छ हाम्रो ओभरटर्निङ अफ द भेहिकल्स अन द कर्ब इज अभोइडेड बाई युजिङ ओभरटर्निङ भनेको त हाम्रो
ट्रान्जिसन कप हुने भइहाल्यो किनकि ओभरटर्निङ ट्रान्जिसन कप दिएन भने भक्कै ऊ आएर पल्टिहाल्छ। ट्राभर्स लेग लेन्थ इज अब्टेन बाई मल्टिप्लाइङ ल्याटिट्युड ट्राभर्स लेग लेन्थ इज अब्टेन बाई मल्टिप्लाइङ ल्याटिट्युड बाई सेक्टेन अफ इट्स रिड्युस बियरिङ ट्राभर्स लेग चाहिँ कसरी ट्राभर्स लेग लेन्थ कसरी पत्ता लगाउनु अब्टेन बाई मल्टिप्लाइङ ल्याटिट्युड बाई सेक्टेन्ड अफ द रिड्युस बियरिङ अ मोटार जोइन्ट अफ द वाल इज फेस इज कल्ड द वाल जोइन्ट कि क्रस जोइन्ट भन्छ है। मोटार जोइन्ट नर्मल टु द वाल भनेको क्रस जोइन्ट भयो। अब भोलाटाइल सब्सटेन्स एडेड टु द पेन्ट अफ द स्मुथ एप्लिकेसन इज कल्ड सल्भेन्ट हुन्छ। द मोस्ट ड्युरेबल बार्नेस भनेको चाहिँ के हुन्छ वाटर बार्नेस हो कि स्पिड बार्नेस हो कि टर्पेन्टाइल हो कि स्पिड बार्नेस नै मोस्ट ड्युरेबल बार्नेस भनेको त रोटन कन्टेन्ट 0.25 भइहाल्यो। लामिनेसन विथ द हाई क्याल्सियम अक्साइड कन्टेन्ट इज कल्ड हाई क्याल्सियम अक्साइड भनेको फ्ल्याट ल्याम्पमा नि हुन्छ रिज ल्याम्पमा नि हुन्छ व्हाइट ल्याम्पमा नि हुन्छ। मास्टिक अस्फाल्ट भनेको के हो एसिड रेस्टर हो कि नो कोरोसिभ मेटेरियल हो कि कोरोसिभ मेटेरियल हो कि नो कोरोसिभ हो नि नन कोरोसिभ मास्टिक अस्फाल्ट भनेको नन कोरोसिभ मेटेरियल हो। टु प्रिभेन्ट द सेग्रेसन कङ्क्रिट सुड नट बी प्लेस्ड फ्रम द हाइट एक्सिडिङ 1.5 मिटर भन्दा माथिबाट चाहिँ कङ्क्रिट फाल्नु हुँदैन है। टु प्रिभेन्ट फ्रम द सेग्रेसनबाट बच्नको लागि चाहिँ कङ्क्रिट सुड नट बी प्लेस्ड एट द हाइट एक्सिडिङ 1.5 मिटर अथवा 150 सेन्टिमिटर। कङ्क्रिट स्ट्रेन्थ इज डिरेक्टली प्रोपोर्सनल टु द वाटर सिमेन्ट रेसियोसँग डिरेक्टली प्रोपोर्सनल हुन्छ है। कङ्क्रिट स्ट्रेन्थ इज डिरेक्टली प्रोपोर्सनल टु द वाटर सिमेन्ट रेसियो बढ्यो भने चाहिँ कङ्क्रिट स्ट्रेन्थ पनि बढ्छ। इफ एप्रुभ डिरेक्टली प्रोपोर्सनल वाटर सिमेन्ट रेसियोसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ तर सिमेन्ट वाटर रेसियोसँग चाहिँ के हुन्छ इन्भर्स डिरेक्टली प्रोपोर्सनल हुन्छ सिमेन्ट वाटर रेसियो भयो। इफ 10 सेन्टिमिटर क्युब एज रिप्लेस बाई द वर्क अफ द कङ्क्रिट द म्याक्सिमम एग्रिगेट साइज डट नट एक्सेड 20 mm हो। डाइ क्याल्सियम सिलिकेटले के गर्ने काम गर्छ अर्ली स्ट्रेन्थ हो नि जेनेरेट लेस प्रोभाइड द अल्टिमेट स्ट्रेन्थ जेनेरेट लेस हिट है। डाइ क्याल्सियम सिलिकेटले जेनेरेट लेस हिट D2 छ नि त जेनेरेट लेस हिट भयो। एप्रोक्सिमेट प्रेसर कङ्क्रिट क्रिपले गर्दा कङ्क्रिटमा 6% चाहिँ के हुन्छ स्ट्रेस घट्ने गर्छ। सोइल सेम्पलमा कन्टेनर वेट 650 छ अरे अनि सोइल र कन्टेनर भनेको 320 छ अरे। सोइल र कन्टेनर भनेको सोइलको मात्रै चाहिँ कति भयो त 60 40 अनि 60 भयो। ड्राई सोइल र कन्टेनरको 310 छ अरे ड्राई सोइल र कन्टेनरको 310 छ अरे अनि ड्राई सोइल र कन्टेनरको वेट चाहिँ 640 छ भने 260 मा 310 भने कति भयो 40 र 50 भनेपछि 50 यता 60 आएको थियो भनेपछि के गर्नु पर्यो 10 भागा 50 × 100 गर्नु पर्यो 10 × 50 × 100 भनेको 5 20 हुने भयो। बियोन्ड युनिट वेट इज इक्वल टु द स्याचुरेटेड डेन्सिटी बियोन्ड युनिट वेट इक्वल स्याचुरेटेड डेन्सिटी भनेको के हुन्छ स्याचुरेटेड डेन्सिटी माइनस युनिट वेट अफ द वाटर माइनस वाटर्स युनिट वेट है। बुएन्ड युनिट वेट इक्वल टु द स्याचुरेटेड डेन्सिटी माइनस वाटर युनिट वेट। एलुभियल सोइल इज ट्रान्सपोर्टेड बाई द रिभरले गर्छ वाटरले गर्छ एलुभियल सोइल वाटरले गर्छ। पर्मिएबिलिटी सोइल भनेको E³/1 + E स्क्वायर हुन्छ E³/1 + E E³/1 + E पर्मिएबिलिटी इज प्रोपोर्सनल टु द E³/1 + E पर्मिएबिलिटी प्रोपोर्सनल E³/1 + E पर्मिएबिलिटीको फर्मुलै छ नि के × E³/1 + E हुन्छ। 8 म्याग्निट्युडको अर्थक्वेक 7 म्याग्निट्युड भन्दा चाहिँ 32 गुणा चाहिँ खतरा हुन्छ है 33 राखिदिउँ। टनलिङ इन द फ्रेम ग्राउन्ड युजेस टनलिङको फुल फेस मेथड टप हेडिङ बेन्जिङ मेथड ड्रिप मेथड अलले गर्दाखेरि हुने गर्छ। यहाँ तलको मध्ये कुन चाहिँ ठिक छ भन्दाखेरि अर्ली फिनिस टाइम लेट स्टार्ट टाइम भनेको लेट फिनिस माइनस ड्युरेसन हुने गर्छ। 10 मिनट मास क्रिटिकल एक्टिभिटी गिभन टोटल फ्लोट मास क्रिटिकल एक्टिभिटी गिभन टोटल फ्लोटको लागि अब यो चाहिँ छैन क्वेसन है। फ्रेडरिक डब्ल्यू टेलरले के फङ्सनल अर्गनाइजेसन के गरेको थिए इन्ट्रोड्युस गरेको थिए। अर्थ मुभिङ मेसिन विथ द सर्टेस्ट साइकल टाइम भनेको के हो डिपर सोभेल। अर्थ मुभिङ मेसिन विथ द सर्टेस्ट साइकल टाइम भनेको डिपर सोभेलमा चाहिँ सर्टर साइकल टाइम हुन्छ है। अर्थ मुभिङ मेसिन विथ द सर्टेस्ट साइकल टाइम भनेको डिपर सोभेल। गोल्डन रुल अफ फर द स्टोन प्रोक्युरमेन्टको लागि 67% साइडमा 33% प्रोक्युर। सर्कुलर सिभर आर प्रिफर्ड बिकज दे आर जिपर म्याक्सिमाइज एरिया आर द गिभन पेरिमिटर म्याक्सिमाइज हाइड्रोलिक डेप्थ अल अफ द एबभ भयो। बक्स कटिङ फर द 100 × 8 मिटर × 15 सेन्टिमिटर रोड अफ द सब बेस भने कति हुन्छ 100 × 8 × 15 र 10 सेन्टिमिटरले कति 25 हुन्छ अनि 100 × 8 × 0.25 गर्दा कति हुन्छ 100 × 8 भनेको 8000 मिटर भयो 8000 × 0.25 भनेको चाहिँ 4 0.25 ×
0.25 इन्टु 8 भनेको चाहिँ 0.25 इन्टु 8 भनेको 2000 मिटर क्युब हुने भयो। त्यस पछाडि द टोटल लेन्थ अफ द क्र्याङ्क बार थ्रु द डिस्टेन्स डी एट द 45 डिग्री केस अफ द बिम अफ द इफेक्टिभ लेन्थ भनेको चाहिँ एल प्लस 2 इन्टु 0.42 इन्टु डी हुन्छ। टोटल लेन्थ अफ द क्र्याङ्क बार थ्रु द डिस्टेन्स डी छ अरे 8.5 डिग्री इन केस अफ द बिम इफेक्टिभ लेन्थ एल भनेको चाहिँ एल प्लस 0.42 इन्टु 0.42 इन्टु डी हुन्छ। एल प्लस 2 इन्टु 0.42 इन्टु डी हुन्छ है। टोटल लेन्थ अफ द क्र्याङ्क बार थ्रु द डिस्टेन्स डी 0.45 इन केस अफ द बिम इफेक्टिभ लेन्थ एल छ भने एल प्लस 2 इन्टु 0.42 इन्टु डी हुन्छ। रिवाइज एस्टिमेट आर निडेड इफ द सेक्सन एस्टिमेट एक्सिड 5% बढ्यो भने चाहिँ एक्सपेक्ट अफ द 1 to 4 कङ्क्रिट पर्मेसनरी भनेको 5 मिटर क्युब हुन्छ। एन्टी साइफोनेज पाइप कनेक्ट टु द केमा टपमा है, टप अफ पी ट्र्याप। सधैँ साइफोनेज भनेको एन्टी साइफोनेज भनेर झुकाउनु खोजेको छ, तर साइफोनेज कनेक्ट टु द टप अफ द पी ट्र्याप। डब्लुसी सिभिल इन्जिनियर चेक द ब्रिज ड्रइङ विथ द इन्जिनियर स्केलले गर्छ नि ब्रिज ड्रइङको चेक सिभिलले। ड्राफ्टिङ मेसिन आर प्रिफर्ड ओभर द प्यारल साइड एज बिकज दे इलिमिनेट द निड फर ट्रेङ्गल चाहिँदैन। ड्राफ्टिङ मेसिन आर प्रिफर्ड इन द प्यारल साइड एज नाप्नको लागि चाहिँ के चाहिन्छ, ड्राफ्टिङ मेसिन गरिन्छ किनभने दे इलिमिनेट द निड अफ द ट्रेङ्गल्स। अ पर्सन हु भेरिफाइङ द इरर फ्री प्रोजेक्ट ड्रइङ इज चेकर। द पर्सन हु भेरिफाई द इरर फ्री प्रोजेक्ट ड्रइङ इज अ चेकरले गर्छ। 2 पोइन्ट पर्सपेक्टिभ इज अल्सो नोन एज द एङ्गुलर पर्सपेक्टिभलाई 2 पेज भन्छ। 1 पोइन्ट भनेको चाहिँ प्यारलल पर्सपेक्टिभ हो, त्यस पछाडि अब्लिक क्यू भनेको चाहिँ 3 पोइन्ट हो। फाइनेन्सियल एनालाइसिसले चाहिँ के हेल्प गर्छ, फाइनेन्सियल एनालाइसिस हेल्प स्टेक होल्डर कम्पेयर द रिटर्न्स, ब्याङ्क एसेस, लोन इलिजिबिलिटी, जज फाइनेन्सिङ प्लान सक्सेस अनि अलमा गर्ने भयो। अर्निङ पर सेयर इज मोस्ट इम्पोर्टेन्ट फर के को लागि, सेयर होल्डरको लागि कि ब्याङ्कको लागि, म्यानेजमेन्टको लागि, अलको लागि। कि प्रोफिटेबल प्रोजेक्ट कस्ट कन्ट्रोल के गर्छ, मार्जिनल म्याच ओरिजिनल एस्टिमेट गर्छ कि म्याच कन्स्ट्रक्सन बजेट गर्छ कि स्टे विदिन द बजेट एन्ड ट्र्याक द डेभिएसन। कि टु द प्रोफिटेबल प्रोजेक्ट कस्ट कन्ट्रोल भनेको स्टे विदिन द बजेट एन्ड ट्र्याक द डेभिएसन। एनइसी एक्ट कहिले 2055 सालमा आएको थियो, 2055 सालमा आएको थियो एनइसी एक्ट भनेपछि ए सुरुमा 2055 मा हुन्छ। एनइसी रेजिस्टर आइदर मस्ट रिन्यू एभ्री, कहिल्यै रिन्यू गर्नु पर्दैन। इन्जिनियर मस्ट डिस्क्लोज द कन्फिडेन्सियल इन्फर्मेसन विदाउट अ कन्सेन्ट बिना चाहिँ गर्नु पर्दैन। र आई थिङ्क मैले 100/100 ल्याएँ होला। ओ सेट, मैले 4वटा बिगारेछु। के बिगारेँ त, पक्कै पनि आइक्यूको बिग्रेको हुनुपर्छ। विराटनगर किङ्स भर्सेस जनकपुर बोल्ट्स, सरी यो चाहिँ मैले अलिक मिस्टेक, विराटनगर किङ भर्सेस जनकपुर बोल्ट नै भनेको थिएँ, तर राउन्डलाई चाहिँ काठमाडौँ आई बिगारेछु एउटा। यो बिग्रियो, यो इन सर्टेन कोड रुटिङ र यो बिग्रेछ, त्यो ठिक छ, त्यसलाई बिग्रेको भनिँदैन, त्यो केयरलेसनेस हो। यो पाई चार्टको 19/21 हुँदो रहेछ, यो ठिक छ, सबै मिल्यो जस्तो लागेको थियो, बिग्रेछ यार। मोस्ट ड्युरेबल भेर्निस भनेको ओइल भेर्निस हुँदो रहेछ है, मिस्टेक भएको रहेछ। मोस्ट ड्युरेबल भेर्निस इज ओइल भेर्निस। मोस्ट ड्युरेबल भेर्निस भनेको ओइल भेर्निस, मोस्ट ड्युरेबल भेर्निस भनेको ओइल भेर्निस भयो। मोस्ट ड्युरेबल भेर्निस भनेको ओइल भेर्निस भयो। अरू सबै मिलेको छ, टेक्निकलको त सबै मिल्यो भनेपछि ल, यति मिस्टेक भएछ र आजको हाम्रो 802 को सुत्नु अगाडि सुन्ने भयो।